हिन्दी हाई स्कूल परिसरमा गाडीहरू पार्किङ गरेको कारणले गर्दा विद्यार्थीहरूले धेरै नै समस्याको सामना गर्न परिरहेको थियो भने स्कूल परिसरभित्रसम्म नै गाडी बाइकहरूको लामा लस्करले गर्दा विद्यार्थीहरूलाई पढ्न त छोडिदिउ हिँड्नलाई पनि समस्या परिरहेको थियो। यसैलाई मध्यनजर राख्दै गत 31 मईको दिन ट्राफिक ओसी दोर्जी शेर्पाले त्यहाँबाट उक्त गाडीहरूलाई हटाएर नो एन्ट्रीको बोर्ड लगाइदिएको छ, जसको निम्ति स्कूल पक्षले उनी लगायत प्रशासन समक्ष कृतज्ञता ज्ञापन गरेको छ। हिन्दी उच्चतर माध्यमिक विद्यालयको प्रधानाचार्य, आजको डेटमा हामी समस्त विद्यालय परिवार अति नै प्रसन्न छौँ, खुसी छौँ, किनभने प्रशासनको तर्फबाट प्रथमपल्ट यस्तो राम्रो पाइला चालेर जुन चाहिँ नानीहरूको सुरक्षाको निम्ति कार्य गरेको छ, त्यसको लागि म हृदयबाट मुरी धन्यवाद दिन्छु। किनभने के हाम्रो स्कुल यो 1934 एउटा ऐतिहासिक एउटा हिस्टोरिकल हेरिटेज स्कुल हो। यो हाम्रो हिन्दी मिडियमको यो जिटिए क्षेत्रमा एकमात्र स्कुल हो जुन नर्सरीदेखि क्लास 12 छ। बजारभित्रको स्कुल हुनुको कारण जुन चाहिँ छ यहाँ ट्राफिक समस्या त यो आरएनसिना रोडमा बहुतै ज्यादा थियो, झन्डै छ, अहिले पनि झन्डै छ ट्राफिक समस्या। त्यो त हाम्रो दार्जिलिङमै छ समस्या, त्यो अब बिस्तारै बिस्तारै सल्भ होला। त्यो यो जुन चाहिँ थियो यहाँ मतलब पार्किङ गर्थ्यो, यो गर्थ्यो, त नानीहरूलाई अलिक होइन बहुतै मतलब एकदम खतरा हुन्थ्यो। आज यो खतरालाई हाम्रो प्रशासनले ट्राफिक पुलिसले जुन चाहिँ पाइला चालेर कम गरेको छ, यसलाई मिनिमाइज गर्नु कोसिस गरेको छ। म विद्यालय समस्त विद्यालय तर्फको तर्फबाट स्कुलको तर्फबाट आफ्नो नानीहरूको तर्फबाट टिचर्सको तर्फबाट पुरै म धन्यवाद दिन्छु अनि आशा राख्छु कि आउने समयमा पनि हाम्रो विद्यालय ध्यान राख्छ। यो एउटा हाम्रो हेरिटेज स्कुललाई सबैले माया गर्छ, हामीले माया गरेर यसलाई अगाडि बढाएर लान्छौँ। यो हिन्दी मिडियमको एउटै स्कुल हो, यसमा सबै हिन्दी प्रेमी, यो होइन कि हिन्दी बोल्ने मात्रै होइन, हिन्दी बाहिरबाट आउने रिटायर्ड पर्सन्स यो सबैको नानीहरू यहाँ पढ्छ हाम्रो, आएर आर्मीको अरू सेन्ट्रल स्कुलको मान्छेहरू सेन्ट्रल सर्भिसेसको मान्छेहरूको नानीहरू पनि यहाँ पढ्छ गार्जियन्सको। हामी सबैको तर्फबाट तपाईँहरूलाई पनि एकदम धन्यवाद दिन्छौँ अनि प्रशासनलाई एकपल्ट अझै म धन्यवाद दिन्छु। नमस्कार, म राजेश प्रसाद, यहाँ हिन्दी हायर सेकेन्डरी स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्टको नाता म सर्वप्रथम म दार्जिलिङ टेलिभिजनलाई धन्यवाद दिन्छु, अन्त दार्जिलिङ ट्राफिक पुलिस र एडमिनिस्ट्रेसनलाई, जसलाई कि वर्षौँदेखि यहाँ तपाईँहरूले याद गर्नुभएको थियो हिन्दी हाई स्कुलको ब्याकमा र फ्रन्टमा एकदमै ट्राफिक समस्या भइरहेको थियो। तर हिजो आएर आफै बडाबाउ दोर्जे सर आफै आएर यहाँ एकदमै राम्रो अनौठो पहल उहाँले गरिदिनु भयो, उहाँलाई बहुत बहुत धन्यवाद छ। प्लस म चालक वर्गलाई पनि म धन्यवाद दिन्छु, जसले कि एउटा प्रशासनको आदेशलाई पनि उहाँले पालन गरेर यो एरियामा उहाँले पनि गाडी पार्क गरिदिनु भएको छैन। यसमा चाहिँ चालक वर्ग पनि भुल थिएन, विचार उहाँलाई पनि अब पार्किङको ठाउँ थिएन, स्पेस पाएको थिएन उनीहरूले, त्यसले गर्दा यहाँ राख्नु हुँदै थियो। तर हिजोदेखि जब एउटा कडाकडी जब प्रशासनको एउटा अर्डर आयो यहाँ गाडी राख्नु हुँदैन, विचार चालक दलहरूले पनि गाडी यहाँ ल्याउनु पनि भएको छैन, म चालक वर्गलाई पनि धन्यवाद दिन्छु। अन्त यसमा त हाम्रो ट्राफिक ओसी साहबको फर्स्ट इनिसिएटिभ हो, उहाँलाई पनि बहुत बहुत धन्यवाद हाम्रो विद्यालयको तर्फबाट स्कुलको तर्फबाट यो ल धन्यवाद।